कुखुरा 700 जति ब्रोइलर हजुर लोकल कुखुरा 35 वटा जति हैन अनि खसी जोडा बाख्रा र खसी गरेर एक एकवटा मरि नै सकेको कि त्यति मरि सकेको हजुर गाई डडेको हजुर एउटा पाठा पनि डडेको हैन अनि धान 10 12 भन्न अनि तीनटा दुईटा सिलिन्डर ग्यास हैन हजुर अनि पक्की घरको हजुर दुईटा एउटा झोडा तीनवटा झ्याल हैन हजुर देख्दै देखि हाल्छ भोलि हजुर अनि तपाईको दुईटा ढोका पछाडीको हैन अनि माथलो सिरक डस्ना पलङ माथलो कोठाको हैन हजुर त्यति चाहिँ अहिले हामीले देखेको यो अन्धारामा अनि मोटरसाइकल पनि जलिराखेको देखेको थियो मोटरसाइकल पुरानो मोटरसाइकल पनि जलेको पुरानो मोटरसाइकल जलेको अनि आर्थिक धन सम्पत्ति त्यो भन्नु पैसा त्यो पैसाको यकिन भएको छैन त्यस्तो है तपाईं चाहिँ छिमेकी उहाँ म छिमेकी र ग्यास पनि पड्क्यो भन्ने सुने ग्यास तीनवटा ग्यास ए दुईवटा ग्यास पड्क्यो एउटा जित्न सफल भयो हैन हजुर अनि पराल तपाईको लगभग अ 25 वटा जति पराल पनि डडो त्यहाँ अनि त्यो लोकल कुखुराको खोर ब्रोइलरको खोर लगभग 4 लाख जति खर्च भएको 4-5 लाख खर्च भएको हैन हजुर हामीले देख्छ त्यति नै अनि परशुराम बस्नेत जो घरको मान्छे हुनुहुन्छ उहाँको पछाडीको शरीरमा चाहिँ डड डड नभएको छ अनि हस्पिटल लागेको छ यो स्थिति के छ उहाँको स्थिति ठीकै छ अहिले दुईटा सिलिन्डर पड्केको रहेछ सिलिन्डर पड्केको रहेछ हजुर त्यसबाट चाहिँ अब पड्केपछि सबै आगो छरिएर घर प्रष्ट भयो नि त बिजुलीको कारण सर्ट भएको कारण भने प्रारम्भिक भने त्यो होइन बिजुली होइन होइन ग्यासको यहाँ टुप्पो छ यहाँ दुईवटा हजुर त्यहाँ देखिसक्यौँ हामीले अघि ग्यास पड्केर त्यो तपाईँको आगो यता यतापट्टि पनि परालकोमा उतापट्टि पनि परालकोमा दुईतिर हजुर अन्त ग्यास चाहिँ ब्लास्ट भयो तपाईँको गएर चाहिँ ग्यास सहितको आगो चाहिँ गएर परालको माछमा लाग्यो कुनिउमा पानी लिनु त्यस पछाडि चाहिँ तपाईँको आगो उसमा भएको क्या झन् फैलिएको यो खास कारण चाहिँ पराल हुनुको कारण चाहिँ अझ समस्या आएको जस्तो देखिन्छ परालको माछले गर्दा झन् उयो भयो क्या अनि अहिले आगो कतिवटा दमकल नियन्त्रण प्रयासको लागि आए तपाईँको अहिले लगभग 3-4 आइसकेको छ भित्री एउटा मोटरसाइकलमा पनि क्षति पुगेको भन्ने मोटरसाइकलमा क्षति भयो घर पछाडि डढेको छ मोटरसाइकल यहाँ हेर्नुभयो यो बिल्डिङ घरमा पनि क्षति पुगेछ होइन बिल्डिङमा अलिकति एउटै घर चाहिँ होइन हजुर यहाँ विश्व राख्नु भएको छ मोटरसाइकल त्यो मोटरसाइकलले जल्यो त्यति भयो धन सम्पत्ति के यतापट्टि अहिले हामीलाई यकिन भएन हजुर त्यो अब यहाँ घरपेटी जो पीडित हुनुहुन्छ उहाँलाई नै सोध्नुपर्छ सुदीपजी धन्यवाद तपाईँलाई ल हस् धन्यवाद के नाम हो आमा तपाईँको पवमाया बस्ने के भन्नुभयो पवमाया अहिले अलिक सन्चो छैन होला तपाईँ आराम गर्नुहोस् आमा तपाईँलाई अलिक गाह्रो भयो जस्तो छ चिन्ता नगर्नुहोस् अब सबै आएको छ हामी सबै छौँ हुन्छ होला नियन्त्रण हुन्छ मा मान्छेहरूलाई त केही भएको छैन नि होइन छोराछोरी घाइते हुनुभएको छोरी छोराछोरी के उहाँ भित्र हुनुहुन्छ ए छोराहरूलाई पनि हजुर परशुराम बस्ने हजुरको छोरा छोरा के को भन्नुभयो छोरा उहाँलाई उहाँलाई आगोले उयो गर्छ ल आमा तपाईँ आराम गर्नुहोस् ल तपाईँ आराम गर्नुहोस् त उहाँलाई बसाइदिनु एउटा ल्याएर के ल्याएर अहिले सोडी टिभी घटनास्थलमा छ दर्शक पनि यो आगलागी चाहिँ अहिले ग्यास सिलिन्डरको कारण भन्ने जानकारी प्राप्त भएको छ यो आगो नियन्त्रणमा अप्ठ्यारो हुनुको कारण चाहिँ यो परालको परालभित्र जति पराल पन्छाउँदै गयो आगो बढ्दै गएको
यो नियन्त्रण प्रयास जारी छ यो नियन्त्रणमा आउन चाहिँ पूर्ण रूपमा आउन चाहिँ समय लाग्ने जानकारी प्राप्त भएको छ तपाईहरु अग्नि नियन्त्रकहरु जस्तो लाग्यो हो कुन ठाउँ कता धरान ए धरानबाट यो अहिले अहिले खास यसमा समस्या चाहिँ के हुँदो रहेछ अहिले यो परालकै कारण हो के हुन्छ सर अनि जस्तै यो नियन्त्रण फुल्ली नियन्त्रणमा आउनुको नआउनु सक्नुको कारण चाहिँ के यो परालले परालले गर्दै हो है यो भित्र निकाल्दै गए बल्दै जाँदो रहेछ हैन भित्र आगो हुन्छ यसको है बाहिरबाट हाल्दा फुलेको त्यति म हुँदैन भित्र आगो सल्के हुन्छ कतिवटा परालले गर्दाखेरि परालले गर्दा बारु नियन्त्रण यहाँ आइपुगिसकेको छ थप अर्को बारु नियन्त्रण म देख्दैछु त्यहाँ गरीको पनि देखिएको जस्तो छ थप अर्को बारु नियन्त्रण त्यहाँ आइपुगेको छ र यो परालको मुनि पानी हाल्ने काम भइरहेको छ यो नियन्त्रणमा आइसकेपछि थप दुईवटा बारु नियन्त्रण यहाँ देखेको छु जम्मा जम्मी पाँच भन्दा बढी फेरि आगो बलेको छ त्यहाँ कहाँ छ यो पानी सोल्टी टिभी प्रत्यक्ष प्रसारण घटनास्थलबाट हाम्रो सहकर्मी साथीहरू चाहिँ जापान सहकर्मी विवेक जी आफै खटिरहनु भएको छ हाम्रो सोल्टी टिभीका जापानका प्रमुख विवेक पाण्डे मैदानमा हुनुहुन्छ त्यहाँ घटनास्थलमा ध्रुवजी पनि घटनास्थलमा हुनुहुन्छ तर सहकर्मी ध्रुव भण्डारी जापानका प्रमुख जापान सहकर्मी विवेक पाण्डे हामी सँगै सबैजना छौँ फेरि आगो बल्ने क्रम यहाँहरू यहाँ इस बढ्दैछौँ यहाँ हो त्यहाँ हो त तल हामी त पल्लोपट्टि हो यो लामोमा हो त्यहाँ बर बर अहिले भित्र आगै आएको छ अपरालमा यो हम्म हो त हम्म आएको छ अरे कुखुरा गर्न यो परालतिर हान्दैन यो परालतिर छैन पानी सिधै लाग्यो होला यस्तो दशा लाग्यो टोल हल परेको छ तर मेरो सहकर्मी साथीहरू
गर्दा यस्तो हुन्छ र यहाँ पुरै यो धुवाको कारण आगो फेरि सल्किएको छ यतापट्टि पुरै आगो छ घर पुरै लाउनु पर्थ्यो पानी त इटरी 19 एकता ब्रह्मपुर एकता एकता मार्ग एकता लाइन ए प्रत्यक्ष अघिदेखि म जोडिएको छु यहाँ घरको छानामा पानी हाल्ने काम भइरहेको छ बिल्डिङ तर्फ पनि केही क्षति पुगेको छ यो एउटा घर काठको घर पुरै ध्वस्त भएको छ पुरै र यतापट्टि यो फर्म टुक्रा फर्म यो पनि पुरै ध्वस्त भएको छ र मलाई यो कुखुरा फर्म हो हजुर यो ध्वस्त भएको छ यतापट्टिको यो घर पुरै ध्वस्त भएको छ पुरै क्षति पुगेको छ आगो यो निभाउँदै गयो यो परालको कारण बल्दै जाँदो रहेछ हाम्रो सहकर्मी साथीहरू पनि घटनास्थलमा हुनुहुन्छ जापान हाँसपसा मञ्चका अध्यक्ष जापानका सुजी टिभीका प्रमुख सहकर्मी विवेक पाण्डे आगो नियन्त्रणमा हुनुहुन्छ आगो अझै लागिरहेको छ त पानी छिदिन लाग्यो होला यस्तो दशा लाग्यो तपहरूको बारु नियन्त्र आइपुगेको छ धरानबाट फेरि अध्यक्षज्यू नमस्कार ए
tapi ogi aun bateri ini tapi mau ogi nih aku tuh udah tahu kalau lagi ini dipin kalau sini pun kerja lagi ogi nih aku tuh aku ya manusia di korne masalah nih kamu itu sudah tahu korne korne bisa nanti tuh biru kayak apa udah tahu kalau ipu ini sebaru ini entro kata kata berapa apa ya amru kiri jadi ke agres apa itu dari barat ini agres maling lagi tuh मानवीय क्षति केही भएको के जानकारी के छ त्यति छैन अब गाईहरु त्यस्तो मैले मैले पनि सुनेको हो हजुर हैन अब त्यो हेर्नै यहाँ चाहिँ के रे आखाले भ्याइन सक्ने हाम्रो इटरी उपमानर महानगरपालिका वडा नम्बर 19 का अध्यक्ष श्री नारायण चौधरी यहाँ हुनुहुन्छ उहाँसँग हामी कुराकानी गरेको छौं धन्यवाद थप जानकारीको लागि तपाईलाई फोन गर्नेछु म हुन्छ हस् दर्शक महानुभाव सोल्टी टिभी यतिखेर घटनास्थलमा छ इटरी उपमहानगरपालिका वडा नम्बर 19 बरमपुर एकता टोलमा र के मानवीय क्षतिहरू त्यस्तो केही भएको छ वडा सदस्य हुनुहुन्छ हामीसँग यतिखेर मानवीय क्षति केही भएको छ घाउ पछाडि अलिकति आगोले गरेछ हैन अनि घरको बोजू हुनुहुन्थ्यो मैले उहाँसँग कुरा गर्ने उहाँलाई के असर पुगेको हो अब होपलेस भयो अब कस्तो त्यो अनि गाई वस्तु पशु केही त्यो कुखुरा फर्म रहेछ भन्ने सुने कुखुरा मरिहाल्यो सबै जोगाउन सकेन गाई सक्दै सक्दो सक्दो गरेको गाईहरू चाहिँ निकाल्यो बाख्राहरू चाहिँ मरेको छ अरे भन्ने सुनिरहेको छ केही बाख्राहरू मोटरसाइकललाई पनि क्षति पुगेको हो हजुर मोटरसाइकल चाहिँ अहिले देखिँदैन हजुर अब हेर्नै पर्छ कति बजेदेखि घटना भएको हो हामीले सुन्न त कति दस बजे अहिलेसम्म जानकारी छ हस् धन्यवाद बेलबारीबाट पनि यहाँ आइपुगेको छ धरान उपमहानगरपालिकाबाट यतिखेर एम्बुलेन्स पनि यहाँ आएको देख्न सक्छौँ शहीद स्मृतिको एम्बुलेन्स धरान उपमहानगरपालिकाको बारुनी यन्त्र बेलबारीबाट बेलबारी मोरङबाट पनि सहयोगको लागि यहाँ आइपुगेको छ इटरी उपमहानगरपालिकाको बारो नियन्त्र सुन्दर हराइचाको नेपाल प्रहरी साथै एम्बुलेन्स पनि सहयोगको निम्ति यहाँ आइपुगेको छ नेपाल प्रहरीको भेन अघिदेखि नेपाल प्रहरी तर प्रहरी चौकी घटना हुने बित्तिकै घटनास्थलमा आइपुगेको प्रहरी चौकी तरको भेन अघिदेखि यो लाइभलाई म कन्टिन्यू गर्नेछु आवश्यकता परेमा तपाईँ www.soltitv.com र यो हाम्रो अनलाइन पोर्टल हो अनलाइन हेर्न सक्नु पढ्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ त्यसै गरी सोल्टी टिभीको युट्युब च्यानलमा पनि आजको सम्पूर्ण भिडियो हेर्न सक्नुहुनेछ यहाँ घटनास्थलमा आइसकेपछिको एतिन्जेल हेर्नुभएको र सहानुभूति प्रकट गर्नुभएकोमा धन्यवाद तपाईँलाई फेरि पनि आऊ है दाजु बढाउ हात आऊ है भाइ देऊ साथ आऊ है दिदी बटुला
सास आउ है बहिनी पुछ आँसु आउ है साथी आउ है साथी राखेर देशलाई आफू भन्दा माथि राखेर देशलाई आफू भन्दा माथि